भातृशोकका कारण प्रधानमन्त्री शेरबहादुर देउबाले यस वर्षको टीका ग्रहण नगरेको उनको सचिवालयले जनाएको छ भातृशोकमा रहेका प्रधानमन्त्री देउबाले भाइटिका नलगाएको प्रधानमन्त्री देउबाका शोकीय सचिव भानु देउबाले जानकारी दिए प्रधानमन्त्रीका भाइ प्रेमबहादुर देउबाको निधन भएको एक वर्ष पुगेको छैन भातृ शोकका कारण प्रधानमन्त्री देउबाले यो वर्षको विजयादशमीको टीका पनि लगाएका थिएनन् देउबाले तिहारको उपलक्ष्यमा शुभकामना भने व्यक्त गरेका छन्